प्रधानमन्त्री पुष्पकमल दाहालको अमेरिका र चीन भ्रमणको एकैसाथ तयारी भइरहँदा ऊर्जा र कृषिमा लगानी भित्राउन विज्ञले सुझाव दिएका छन्। कान्तिपुर समाचारमा आज दलहरूबीच सहमति जुट्न नसकेपछि आज बस्ने प्रतिनिधि सभाको बैठक अन्यलमा। मिटर ब्याज पीडितलाई फसाउन चेक बाउन्सको अस्त्र सम्बन्धी सामग्री हामीसँग छ। सिटिभिटीले दिएका 44वटा शिक्षण संस्थाको सम्बन्धन चिकित्सा शिक्षा आयोगले गर्यो खारेज। नेपाल वायु सेवा निगमले यही भदौ 20 गतेदेखि साउदीमा सीधा उडान भर्ने। देश बाहिरका प्रसङ्गमा युक्रेनमा रुसी मिसाइल आक्रमण र खेलकुदमा महिला विश्वकप फुटबलको फाइनल खेल आज हुँदै। नमस्कार, अब मुख्य समाचार। सुन तस्करीमा पक्राउ परेका चिनियाले नेपाली नागरिकता र राहदानी बनाएको खुलासा। काठमाडौँ र काभ्रेबाट जारी भएको तथ्य भेटियो, कर्मचारीकै संलग्नताको आशंका। शेयर बजारका लगानीकर्ताले 2 वर्षमा गुमाए 18 खर्ब, बजार अझै न्यूनतम बिन्दुमा, राजस्वमा समेत असर। विकासका काम व्यवस्थित नहुँदा नेपालगञ्जका धेरैजसो बस्ती अस्तव्यस्त। बर्खामा डुबानमा परेका घर परिवारले चुलो बाल्ने ठाउँ समेत पाएन। युक्रेनको चेर्निहिभ सहरमा रुसी क्षेप्यास्त्र प्रहारबाट 7 जनाको मृत्यु, 15 जना बालबालिका सहित 25 जनाको अवस्था नाजुक। र फिफा महिला विश्वकपको उपाधिका लागि आज इङ्ल्यान्ड र स्पेन बीच प्रतिस्पर्धा। पहिलो पटक फाइनलमा पुगेका दुवै टिमलाई इतिहास रच्ने अवसर। विमानस्थलबाट भएको सुन तस्करी प्रकरणमा पक्राउ परेका चिनियाहरूसँग नेपाली नागरिकताको प्रमाणपत्र समेत रहेको खुलासा भएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले गरिरहेको अनुसन्धानका क्रममा हङकङबाट आएको सुनमा चिनिया समूहको सञ्जाल मात्रै नभएर अधिकांशले नेपाली नागरिकतामै लिएर आपराधिक कर्म देखिरहेको देखिएको छ। 1 महिना अघि राजस्व अनुसन्धान विभागले बरामद गरेको सुनमा अन्तर्देशीय आपराधिक समूहको संलग्नता देखिएको भन्दै सिआइबीलाई अनुसन्धानको जिम्मा लगाएको थियो। नाम छिरिङ लामा, जन्मस्थान काठमाडौँ वडा नम्बर 6, जन्ममिति 2042 साल, बाबुको नाम टान्डुप लामा, नागरिकताको किसिम वंशज। जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट 2076 साल साउनमा जारी भएको यो नागरिकता बाहक वास्तविक नेपाली भने होइनन्। 60 किलो सुन तस्करी प्रकरणमा पक्राउ परेका चिनिया नागरिक लियुवान छङले बनाएको नेपाली नागरिकता हो। उनीसँग सन् 2022 मार्चमा जारी भएको 36-038-76-60 नम्बरको चिनिया राजधानी समेत बरामद भएको छ। उनले नेपाली नागरिकतासँगै नेपालको राजधानी पनि लिएको भेटिएको छ। उनी मात्रै होइन, सुन तस्करीमा अनुसन्धान गरिरहेको सिआइबीले पक्राउ गरेका 5 जना चिनियाले नेपालको नागरिकता र राहदानी लिएको खुलेको छ। ई 72-95-37-9 नम्बरको चिनिया राजधानी लिएर नेपाल आएका डिङ सेङफाले जिल्ला प्रशासन कार्यालय काभ्रेबाट 2078 पुस 8 गते राम लामाको नाममा 30-30-41-22-54 नम्बरको नागरिकता र त्यसैका आधारमा 12-58-94-57 नम्बरको राजधानी समेत लिएको भेटिएको छ। सुन तस्करीमै जोडिएका अर्का चिनिया नागरिक ली नेङकाईले पनि 2078 सालमै सोनाम लामाको नाममा नेपाली नागरिकता र राजधानी लिएको खुलेको छ। काभ्रेबाटै जारी भएको उनको 12-58-94-56 नम्बरको नेपाली राजधानी छ। सुन तस्करी काण्डका नाइकेका रूपमा पक्राउ परेका दावा छिरिङले 2074 साल पुसमा काभ्रेबाटै नेपाली नागरिकता लिएको प्रहरी अनुसन्धानबाट देखिएको छ। चिनिया मूलका भारतीय नागरिक थुप्तेनले भारतको आधार कार्ड लिएका छन्। सुनकाण्डमा पक्राउ परेका चिनियाले नेपालमा बसेर वंशजका आधारमा नागरिकता र त्यसैका आधारमा राजधानी लिएको विषय थप पेचिलो बनेको छ। पक्राउ परेका सबैसँग नेपालको नागरिकता र राजधानी भेटिनुले नेपालमा यो समूहलाई सहयोग गर्ने सरकारी तहका व्यक्ति संलग्न रहेको आशंका प्रहरीको छ। पक्राउ परेका चिनियाले नेपाली राजधानी बोकेर यात्रा गरे वा नगरेको बारे प्रहरीले अनुसन्धान जारी राखेको छ। काठमाडौँ जिल्ला प्रशासन कार्यालयबाट समेत चिनिया नागरिकले नागरिकता लिएको भेटिएपछि उनीहरूको सुन धन्दामा सहयोग गर्ने को छन् भन्ने थप अनुसन्धानको विषय बनेको छ। यसपटक हङकङबाट ल्याइएको सुन तस्करी प्रकरणमा पक्राउ परेकाहरूमा नेपाली भन्सारमा खटिएका कर्मचारी बाहेक सबै चिनियाहरू छन्। अहिलेसम्म सुन काण्डमा पक्राउ परेका 22 मध्ये 5 चिनिया, 1 चिनिया मूलका भारतीय र अर्का 1 चिनिया मूलका बेल्जियम नागरिक छन्। सङ्गठित अपराधमा अनुसन्धानका लागि 1 महिना समय बाँकी रहेकाले सिआइबीका लागि हङकङसम्मको सञ्जाल र सुनका मालिक
पत्ता लगाउनु पर्नेछ। कान्तिपुर समाचारका लागि रमेश धमला, काठमाडौँ। 86 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको नेपालगञ्ज उपमहानगरपालिका पश्चिम नेपालको आर्थिक तथा व्यापारिक केन्द्र हो। तर सहरभित्रका धेरै बस्ती अस्तव्यस्त छन्। उपमहानगरपालिकाले ग्रामीण बस्तीको विकासलाई प्राथमिकता नदिँदा बर्खामा डुबानमा परेका घर परिवारले चुलो बाल्ने ठाउँ समेत पाएका छैनन्। राजा विमानस्थल नजिकै नेपालगञ्ज उपमहानगरपालिका 20 मनिकापुरकी फुलमती लोनियाले खाना पकाउने ओबानो ठाउँ पाएकी छैनन्। उस्तै अवस्था छ सुदामा लोनियाको पनि। नेपालगञ्ज उपमहानगरपालिकाले यो गाउँमा पानीको निकासका लागि व्यवस्थित ढल बनाउनु त परको कुरा, नाली समेत नबनाइदिँदा स्थानीयहरू खान बस्न र ओत लाग्न सक्ने ओबानो ठाउँको खोजीमा छन्। अब हम लोगन कैसे खाना पानी बनावा खावा जाए, चाहला भर जाते, ज़्यादा पानी पेल देते तो दिन दिन हम लोगन खाना ना बनावा खावा जाते। कहाँ बैठ के खाना बनावा खावा जाए, कैसे अपन बाले बच्चे पाला पोसा जाए। कोई के घर भर रहेगा, कोई के दीवार भर रहेगा, कोई के घर में पानी लाग गवा, यही समस्या है। सहरभित्रका गाउँ बस्तीका बासिन्दाले बर्खामा पाएको शास्तिबारे कान्तिपुर टिम रिपोर्टिङमा पुग्दा नरेश गोडिया बर्खाको भेल पसेर भत्केको घर हेर्दै एकोहोरिएका थिए। सँगै रहेका दुलारे लोनिया पनि भत्कनै लागेको छाप्रोमा पसेको पानीको निकासको समाधान चाहन्थे। तर यो बस्तीका बासिन्दाले उपमहानगरको नेतृत्वलाई देख्न समेत पाएका छैनन्। ये तो हाईवे के छेउमा गांव है नगरपालिका, इनका तो स्वर्ग बनने चाहिए, स्विट्जरलैंड बना देना चाहिए। कहाँ से एयरपोर्ट नज़दीक है, कोहलपुर इंडिया भी नज़दीक है, मेन मार्केट जाना अच्छा ठाव है। फिर भी यहाँ विकास कुछ नहीं होता है। प्रधान है वो केयर मेन नहीं करते हैं, सदस्य को कोई केयर मेन नहीं करते हैं। अत्ता नस्कान जनता केयर होते, कोई नहीं केयर मेन करते। नेपालगञ्ज उपमहानगरपालिकाको वडा नम्बर 15 सीमा नाका र भारतसँगको आर्थिक तथा व्यापारिक कारोबारको मुख्य मार्गको बस्ती हो। तर उपमहानगरले यो बस्तीमा खाने पानी समेत पुर्याएको छैन। उपमहानगरका उपप्रमुखको घर यहीँ पर्ने भए पनि एउटा गाउँबाट अर्को गाउँ जोड्ने सडक छैनन्, भएका पनि भताभुङ्ग छन्। यस्तै अवस्था छ वडा नम्बर 14 का बस्ती उदौ पुरुवा, कल्लु पुरुवा र कर्याती पुरुवाको पनि। ठाउँ ठाउँमा विकासको कार्यक्रम कुनै पनि भएन। 80% गाउँकै अवस्थामा छ भनेको। किनभने कारण यही छ, जस्तै मालिम कुची कार्ड छ, त्यसको समुचित व्यवस्था भएको छैन। हाम्रो यहाँ ढल निकालको समुचित व्यवस्था छैन। उपमहानगरभित्रका गाउँका बासिन्दा खानेपानी, शिक्षा, स्वास्थ्य र सडक जस्ता आधारभूत सेवाबाट वञ्चित छन्। उपमहानगरका बस्ती भन्न पनि नसुहाउने यहाँको विकास प्राथमिकतामा परेको छैन। कम्तीमा चाहिँ 50% रकम चाहिँ सबै वडामा पुग्ने गरी नै निर्णय गरेका छौँ र समानुपातिक ढङ्गले नै यहाँबाट हुने बजेटहरू विनियोजन गरि नै रहेका छौँ। 23 वटै वडालाई समानुपातिक रूपमा व्यवस्थित सहर बनाउने योजना, नीति र कार्यक्रम नहुँदा नेपालगञ्जका ग्रामीण बस्ती र यहाँका बासिन्दा उपेक्षित भएका हुन्। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके। कानुनले चेक बाउन्स अर्थात् चेक अनादरलाई अपराध मानेको छ, तर यही प्रावधान मिटर ब्याज पीडितका लागि भने अर्को समस्या बनेर तेर्सिएको छ। चेक अनादर सम्बन्धी विद्यमान कानुन प्रावधानलाई संशोधन नगरे पीडित थप समस्यामा पर्ने अनुचित लेनदेन आएको निष्कर्ष छ। धितोका रूपमा हस्ताक्षर गरेको खाली चेक साहुलाई दिएर ऋण लिएकाहरू ब्याङ्किङ कसुरमा पक्राउ पर्ने भएपछि ब्याङ्किङ कसुर सम्बन्धी कानुन संशोधन गर्न आयोगले सरकारलाई सिफारिस गरेको छ। मोरङको कठहरी गाउँपालिका 3 का विनित सोनारले साउन 7 गते प्रहरीको नियन्त्रणमै रहेका बेला जिल्ला प्रशासन कार्यालय मोरङमा विष खाए। केही दिनपछि उनको मृत्यु भयो। चिया पसलबाट जीविका चलाएका उनले ऋण लिँदा साहुलाई हस्ताक्षर गरेर खाली चेक धितो राखेका थिए। लेनदेनमा विवाद बढ्दा साहुले उनलाई चेक बाउन्सको मुद्दामा पक्राउ गराए। विनित जस्तै कतिपय ऋणीले ऋण लिँदा खाली चेक साहुलाई धितोका रूपमा दिएका छन्। साहुले लगाएको मनपरी ब्याज दिन अस्वीकार गरेको अवस्थामा साहुले ऋणीमाथि चेक अनादर अर्थात् चेक बाउन्सको अभियोग लगाउँदै प्रहरीमा उजुरी दिने गरेका छन्। अधिकांश ऋणीहरूले चाहिँ ब्ल्याङ्क चेक दिन्छन् अनि ब्ल्याङ्क चेक दिइसके पछाडि अनि त्यो साहुले त्यसमा 5 लाखकोमा 50 लाख रुपियाँ भरिदिन्छ अनि 50 लाखको चेक बाउन्स भएर आउँछ अनि ठुलो चाहिँ परिणाममा ठुलो चाहिँ अमाउन्ट हामीले
चेक बाउन्सको मुद्दा चलाउनु पर्ने हुन्छ र पीडित अथवा ऋणी झन् पीडित भएको अवस्थाहरू छ। साहुले ऋणीलाई ऋण दिँदा दिएको रकमभन्दा बढीको कागज बनाएर सही छाप गराउँछन्। यो सँगै कतिपय साहुले ऋणीलाई 0 रुपैयाँमा कुनै बैंकमा खाता खोल्न लगाउँछन् र 2-3वटा खाली चेकमा हस्ताक्षर गराएर आफैसँग राख्छन्। ऋणीले ऋण तिर्न नसक्ने अवस्थामा साहुले आफू खुसी रकम त्यो चेकमा लेख्छन् र चेक बाउन्सको मुद्दामा ऋणीलाई फसाउँछन्। प्रमाणको आधारमा हुनुपर्ने र अदालतले पनि प्रमाण बुझेर के भनेको छैन, त्यो दिन बित्तिकै चेकमा सही गर्ने बित्तिकै त्यसलाई ठहर गरिदिने गरेको छ। उसले पैसा दिएको प्रमाण हुनु पर्यो, लिखत हुनु पर्यो, पैसा कुन माध्यमबाट दिएको हुनु पर्यो, साहुको पनि स्रोत हुनु पर्यो, आएको स्रोत हुनु पर्यो, साहुको चाहिँ कर तिर्या हुनु पर्यो, आदि केही होइन। नेपालको कानुनले चेकमा लेखिअनुसार बैंक खातामा रकम नभएको अवस्थामा चेक काट्नुलाई अपराध मानेको छ। यो बैंकिङ कसुर हो, सरकारवादी मुद्दा लाग्छ। चेकको रकम बिगो मानिन्छ। चेक काट्नेले बिगो बमोजिमको जरिवाना त तिर्नु पर्छ नै, बढीमा 3 महिनासम्म कैद सजाय पनि भोग्नु पर्ने हुन सक्छ। मनपरी ब्याज असुल्ने व्यक्तिलाई कारबाहीको दायरामा ल्याउन सरकारले अनुचित लेनदेन सम्बन्धी कानुन नै ल्यायो। यसले मनपरी ब्याज लिनेलाई कारबाहीको दायरामा ल्याउन सहज भए पनि खाली चेक काटेर साहुलाई बुझाएका ऋणीमाथि कारबाहीको तरबार झुन्डिरहेको छ। अनुचित लेनदेन सम्बन्धी छानबिन आयोगले मिटर ब्याज अपराध सम्बन्धी कानुन बनाउँदा नै गृह मन्त्रालयलाई चेक बाउन्सको मुद्दामा पीडित नपर्ने गरी कानुन संशोधनको प्रस्ताव गरेको थियो, तर गृहले आयोगको प्रस्ताव नै सुनेन। 10 लाखभन्दा बढीको कारोबार गर्दाखेरि चाहिँ नि बैंकमा कारोबार गर्दाखेरि स्रोत चाहिने, तर यहाँ चाहिँ करोडौँ रुपियाँको चाहिँ नि चेकको कारोबार हुँदाखेरि चाहिँ कुनै स्रोत नचाहिने, यस्तो गरेर चाहिँ नि गलत रूपमा चाहिँ यो ऐनमा संशोधन भयो। यो बैंकिङ कसुर ऐनमा चाहिँ संशोधन हुनुपर्छ, यो गलत छ, यो त्रुटिपूर्ण छ भनेर चाहिँ नि गृह मन्त्रालयले हामीले पहिल्यै यो लेखेर सुझाव दिइसकेका छौँ, यो गरेका छैन। ग्रामीण क्षेत्रमा बैंकिङ साक्षरताको अवस्था कमजोर छ। खाली चेक काटेर दिँदा आफू नै जेल पर्ने सम्भावना हुन सक्ने जानकारी केही हजारका लागि मनपरी ब्याज दिन राजी हुनेहरूलाई छैन। त्यसको असर अहिले देखिन थालेको छ। आयोगले अनुचित लेनदेनको उजुरी फरछुट गरिरहेको प्रहरीलाई चेक बाउन्सको उजुरीमा साहुको सम्पत्तिको स्रोत र लेनदेनको माध्यम खोज्न निर्देशन दिएको छ। रकमको वैधानिक स्रोत भए मात्र कारबाही सुरु हुने प्रहरीको भनाइ छ। चेक बाउन्सको मुद्दा मिटर ब्याजीसम्म मात्र सीमित छैन। काठमाडौँ लगायत ठुला सहरमा खाली चेकको लेनदेनले समस्या आउँदा प्रहरीमा उजुरी गर्ने क्रम बढेको छ। कान्तिपुर समाचारका लागि बाराबाट रमेश ठाकुरका साथ क्यामेरामा रूपक कोइराला र जितेन्द्र झा, काठमाडौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल यही भदौ 30 गते राष्ट्रसङ्घीय महासभामा सहभागी हुन अमेरिका जाँदैछन्। असोज 4 गते महासभालाई सम्बोधन गरेर उनी त्यतैबाट बेजिङतर्फ लाग्नेछन्। प्रधानमन्त्री दाहालले नेपाल र चीन दुवैतर्फको तयारी राम्रो रहेकाले भ्रमण उपलब्धिपूर्ण हुने विश्वास पनि व्यक्त गर्दै आएका छन्। अमेरिकाको एमसीसी परियोजना कार्यान्वयनको चरणमा गइसकेको अवस्थामा हुन लागेको प्रधानमन्त्रीको चीन भ्रमणबाट BRI परियोजनाको पनि टुङ्गो लाग्ने पनि आंकलन गरिएको छ। अहिले परराष्ट्र मन्त्रालयले प्रधानमन्त्रीका 2 भ्रमणको एकैचोटि तयारी गरिरहेको छ। भदौ 30 गतेदेखि सुरु हुने अमेरिका भ्रमण र त्यतैबाट असोज 4 देखि हुने चीन यात्राको प्रधानमन्त्री पुष्पकमल दाहालले असोज 6 देखि 8 सम्म चीनमा द्विपक्षीय भेटवार्ता गर्ने गरी परराष्ट्र मन्त्रालयले गृह कार्य गरिरहेको छ। उनी एसियाली खेलकुदको उद्घाटन समारोहमा अतिथिका रूपमा सहभागी हुनेछन् भने बेजिङमा चिनिया राष्ट्रपति सी जिनपिङसँग भेटवार्ता गर्नेछन्। भ्रमणका क्रममा 6 वर्ष अघि 2074 मा सम्झौता भएको बेल्ट एन्ड रोड इनिसिएटिभ BRI अन्तर्गत नेपालले प्रस्ताव गरेका 9 वटा परियोजना मध्ये कम्तीमा एउटा परियोजना अगाडि बढाउने गरी सहमति जुटाउन सरकार तयारीमा जुटेको छ। चाइनासँग चाहिँ BRI अन्तर्गत रातेमाटे ट्रान्समिसन लाइन पनि छ। अरू पनि विशेष गरेर अरुणसँग जोडिएका केही जलविद्युत परियोजनाहरू छन् जसमा चीनले रुचि देखायो भने हामी छलफललाई अगाडि बढाउन सक्छौँ। प्रधानमन्त्रीको चीन भ्रमणका क्रममा संखुवा सभाको किमाथाङकामा क्रस बोर्डर ट्रान्समिसन लाइन सम्बन्धी सम्झौता चीनलाई बिजुली बेच्न सक्ने आधार बनाउने गरी रसुवामा ट्रान्समिसन लाइनको समझदारी किमाथाङकामै जलविद्युत आयोजना लगायतका विषयमा समझदारी हुन सक्नेछ। नेपालले BRI अन्तर्गत
प्रस्ताव गरेका 9 परियोजनामा यी पनि समावेश छन्। प्रधानमन्त्री दाहालले गत साता सम्पादकहरूसँगको छलफलका क्रममा पनि यी परियोजनामा सम्झौता हुन सक्ने संकेत गरेका थिए। तर नेपालले प्रश्न खाका बुझाउन नसक्दा सम्झौता भएको 6 वर्ष बित्दा पनि BRI परियोजना अगाडि बढ्न सकेको छैन। अझ नेपालमा BRI प्रति सकारात्मक र नकारात्मक दुवै खाले अवधारणा रहेका कारण परियोजना अगाडि बढाउन समस्या भइरहेको छ। त्यसैले प्रधानमन्त्रीको चीन भ्रमणमा यो विषयलाई प्राथमिकता दिनुपर्ने जानकारको भनाइ छ। कतिहीन अवस्थाबाट त्यसलाई पन्छाएर अगाडि बढ्ने कुराको लागि चाहिँ संवाद र समझदारी विदेश नीतिको चाहिँ मूल मन्त्र भनेको त्यही हो। त्यसलाई अगाडि बढाउनको लागि नेतृत्वले कुन भूमिका खेल्न सक्छ भन्ने चुनौती चाहिँ अब आगामी भ्रमणमा प्रधानमन्त्रीको भ्रमणमा त्यहाँका शीर्षस्थ नेताहरूसँग अवरोध भएका कुराहरूलाई पञ्चाएर अगाडि कसरी बढाउने भन्ने कुरामा ध्यान दिनु जरुरी छ। BRI परियोजना अन्तर्गत नेपालले प्रस्ताव गरेका 9 परियोजनामा रसुवागढी काठमाडौँ सडक स्तरोन्नति, किमाथाङका सडक, दिपायलबाट चिनिया नाकासम्मको सडक, टोखा विदुर टनेल सहित सडक, गल्छी रसुवागढी केरुङ 400 kV ट्रान्समिसन लाइन, केरुङ काठमाडौँ रेलवे सम्भाव्यता अध्ययन, तमोर हाइड्रो परियोजना, फुकोट कर्णाली हाइड्रो परियोजना र मदन भण्डारी विश्वविद्यालय छन्। अहिले नेपालले चीनसँग कनेक्टिभिटीलाई प्राथमिकतामा राखेको छ। यसैले नेपालले पर्यटन, शिक्षा, जलस्रोत र कृषि क्षेत्रका परियोजनामा चिनिया प्रविधिका साथै लगानीकर्तालाई भित्र्याउन एजेन्डा बनाउनु पर्ने विज्ञको सुझाव छ। सर्टेन कार्यक्रम लिएर जानुपर्छ, कार्यक्रम प्राथमिकताका आधारमा लिएर जाने र त्यसैलाई लागू गर्ने हिसाबले काम गर्नुपर्छ र समझदारी पनि त्यसैमा बनाउनुपर्छ। BRI भित्र भएका कतिपय योजनाहरूलाई हामीले हाम्रो अनुकूलतामा के हुनसक्छ भन्ने कुरा पहिले राम्रोसँग अध्ययन गरेर अनि योजना बनाएर उहाँहरूसँग डायलगको निम्ति अगाडि बढ्नुपर्छ। उहाँहरूले हामीले पठाएका कुराहरूमा उहाँले यो प्राथमिकता तोक भनेको छ भने हाम्रो प्राथमिकता तोकेर हामीले पठाउनु पर्यो, किनभने चाइनिजहरू प्राथमिकताका आधारमा काम गर्छन्। त्यसो त 2075 मा तत्कालीन प्रधानमन्त्री KP शर्मा ओली चीन भ्रमणमा जाँदा पनि BRI कार्यान्वयनलाई जोड नदिएको होइन। उति बेला पनि दुवै पक्ष सीमापार हिमाल बहुआयामिक कनेक्टिभिटीको समग्र ढाँचाभित्र बन्दरगाह, सडक, रेलमार्ग, उड्डयन र सञ्चार जस्ता अत्यावश्यक अङ्गलाई समेटेर कनेक्टिभिटी बढाउन सहमत भएका थिए। दुवै पक्ष समझदारीका सबै क्षेत्रमा सहयोग प्रवर्धन गर्न सहमत भए पनि कार्यान्वयन भने प्रभावकारी हुन सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र रूपक कोइरालाका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। सुन तस्करी, ललिता निवास र नक्कली शरणार्थी प्रकरणमा भइरहेको छानबिनका विषयलाई लिएर राजनीतिक दलका नेताहरू आरोप प्रत्यारोपमा छन्। आज जनताको आवाजमा हामीले 7 प्रदेशमा सोधेका छौँ, आपराधिक तथा भ्रष्टाचारका घटनामा राजनीतिक दलका नेतालाई जोगाउन खोज्नुलाई के भन्नुहुन्छ? आपराधिक तथा भ्रष्टाचारको घटनामा राजनीतिक दलका नेताहरूलाई जोगाउन खोज्नु पनि त्यो अर्को एउटा अपराध हो। जोगाउन हुन्थेन, अब जोगाएपछि भ्रष्टाचार भयो, बर्बाद भयो। यो त्यो नभनिकन सिधै कठघारमा लगेर हाल्नुपर्छ। विकृति विसङ्गतिका कुराहरूलाई हामीले जोगाउन बचाउन लाग्यो भने हाम्रो देश एकदमै अप्ठ्यारो तहमा जान्छ। भागछोप गर्नु हुँदैन, यिनी भ्रष्टाचारीहरूलाई कारबाही गर्नुपर्छ। गल्तीमा पनि पैसा पहिले पनि ऊ सही बनाइदिन्छ ठुलो ठुलो नेताहरूले। हामी गरिब मान्छेको दुःख कोही पत्याउँदैन। गल्ती गर्नेले सजाय पाउनु अनिवार्य जरुरी छ। आफू मिलेर आफ्ना कार्यकर्ता बचाउँछन् जो यिनी राष्ट्रघाती नै सोच्छु म। राजनीतिक प्रतिनिधिहरू जुन चाहिँ वर्षमा मुसिएका छन् उनीहरूलाई हामीले कानुनको दायरामा ल्याउनुपर्छ। देशलाई अझ आपराधिक क्रियाकलापतिर अगाडि बढाउन खोज्नु र भोलिको सन्तति र भोलिको पुस्तालाई नेपाललाई नै बर्बादीतिर धकेल्नु हो। यसमा सबै राजनीतिक दलका नेताहरूले साथ सहयोग दियो भने सम्भव छ। व्यक्तिलाई बचाएको होइन कि संलग्न सम्पूर्ण पार्टी नै यसमा चाहिँ संलग्न भएको हुन्छ। यो देशद्रोही कार्य हो। अदृश्य रूपमा त्यहाँ आउने कमिसन यावत कुरा त्यसभित्र छन्। आफ्नो नाताहरू अनि आफ्नो पाइभेग पर्ने मान्छे, अब नजिकको मान्छेलाई बचाउन खोज्नेर चाहिँ यो कुनै पनि हालतमा बचाउन हुँदैन। जनताको चाहिँ सहभागिता छ भन्ने चाहिँ अलिक ठुलो क्वान्टिटी देखाउनका निम्ति यो चाहिँ जस्तोसुकै हरकत गरेको पाइन्छ। त्यो अपराधी नै हो, त्यसलाई के सजाय दिनु? चोरै भन्नुपर्छ। यस्ता व्यक्तिहरू हाम्रो समाजका कलङ्क हुन्, यिनीहरूलाई कानुनका दायरामा ल्याउनुपर्छ। भ्रष्टाचारीहरूलाई सपोर्ट गर्ने मान्छे भ्रष्टाचारी नै हुन्छ र तिनीहरूलाई चाहिँ कडाभन्दा कडाई चाहिँ सजाय हुनुपर्दछ। अपराध गरिरहेछ
त्यो मान्छेलाई बचाउनु पर्यो। किन बचाउनु पर्यो? त्यो मान्छे त धेरै अपराधी भयो नि। हामीसँग समाचार बाँकी नै छन्। ब्रेकपछि पुनः स्वागत छ। किसानको साथीका रूपमा परिचित सिकारी चरा पर्यावरणीय प्रणाली सन्तुलन राख्न सहयोगी मानिन्छ, तर पछिल्ला दिनमा सिकारी चराको संख्या घट्दो छ। यसले पर्यटन, पर्यावरण र खेतीपातीमा समेत असर गर्ने भन्दै चराविदहरूले चिन्ता व्यक्त गरेका छन्। सिकारी चराहरू देख्दा मनमोहक र चित्ताकर्षक हुन्छन्। ठुला, फुर्तिला र साहसी यी चराले आफ्नो कौशल र सिपले आहार जुटाउँछन्। शिकार गर्दाको सङ्घर्ष र बहादुरी अनि शिकार लिएर उड्दाको दृश्यले रोमाञ्चित बनाउँछ। कावा खाँदै टाढासम्म उड्ने सिकारी चराको गतिविधि क्यामेरामा कैद गर्न पर्यटकहरू लालायित हुन्छन्। नेपालमा 892 प्रजातिका चरा पाइन्छन्। तीमध्ये 81 प्रजातिका सिकारी चरा हुन्। 60 प्रजातिका चरा दिनमा र 23 प्रजातिका चरा रातमा सक्रिय हुन्छन्। दिनमा सक्रिय हुने 60 प्रजातिका चराको वासस्थान कपिलवस्तुको सिमसार क्षेत्रमा छ, जुन विश्वमै पाइने सिकारी चराको 19% हो। तर एक दशक अघि जताततै देखिने चराको सङ्ख्या दिनानुदिन घट्दै गएको छ। बढ्दो सहरीकरणले वासस्थान सङ्कटमा पर्दै आहारमा समस्या, बालीनालीमा विषादीको अधिक प्रयोग र सिमसार क्षेत्रको अतिक्रमणले समस्या परेको छ। तालतलैया र पोखरीमा मानिसहरूले धेरै माछा मार्न थाले। आहार घटेपछि सिकारी चरालाई सङ्कट पर्यो। चोरी शिकार र अवैध व्यापारले पनि सिकारी चरा मासिन पुगेका छन्। खेतीपातीहरूलाई स्याहारिसकेपछि यिनीहरू खेतबारीमा आगो लगाउने गर्दाखेरि त्यहाँ सिकारी चराले खाने शिकार प्रजातिहरू त्यहाँ मर्न सक्ने हुन्छ। त्यस्तै खेतबारीमा प्रयोग गर्ने विषादीहरू प्रयोग गरेपछि सिकारी चरालाई असर गरिरहेको हुन्छ। बसाइसराई गरी सिकारी चरा नेपाल आउने मुख्य ठाउँ कास्कीको ठुला खर्कमा सन् 2012 देखि अध्येताद्वय तुलसी सुवेदी र सन्देश गुरुङले सिकारी चरा गणना गर्दै आएका छन्। सन् 2013 मा 13,485वटा गोमायु महाचिल र हिमाली गिद्ध आएकोमा त्यस यता वर्षेनी सङ्ख्या घट्दै गएर 2021 मा 7,724 मा सीमित भएको छ। गणनामा बसाइसरी आउने 33 प्रजातिका चराको सङ्ख्या घट्दै गएको देखिएको हो। विश्वव्यापी रूपमा सिकारी चराको संरक्षण गर्ने अमेरिकामा रहेको द पेरिग्रिन फन्डले पनि नेपालमा सिकारी चरा घट्दै गएको जनाएको छ। सिकारी चराको राम्रो वासस्थान रहेको विश्वका 10 प्रमुख स्थानमध्ये 7 स्थान नेपालमा रहेको र तिनीहरूको पनि अवस्था बिग्रदै गएको फन्डले जनाएको छ। बिजुलीहरूबाट करेन्ट लागेर मर्ने र यो वासस्थान चाहिँ परिवर्तन अथवा मोडिफिकेसन भइरहेको अवस्थाले गर्दा चाहिँ विशेष सिकारी चराहरू चाहिँ अहिले चाहिँ एकदमै जोखिममा छन्। नेपाल आउने विदेशी पर्यटकमा करिब 10% चरा नै हेर्न आउँछन्। यसरी चराको सङ्ख्या घट्दै जाँदा पर्यटन क्षेत्र प्रभावित हुन सक्ने डर छ। कान्तिपुर समाचारका लागि कपिलवस्तुबाट मनोज पौडेलको रिपोर्ट। राजनीतिक दलहरूबीच सघन छलफल नहुँदा आजका लागि आह्वान गरिएको संसद बैठक सञ्चालनमा अझै अन्यल देखिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल र सभामुख देवराज घिमिरेले आज सदन खुल्ने सम्भावना रहेको बताए पनि दलहरूबीच छलफल नभएकाले संशय कायमै देखिएको हो। प्रधानमन्त्री दाहालले माओवादी केन्द्रीय कार्यालयमा आयोजित एक कार्यक्रमपछि प्रतिक्रिया दिँदै संसद खोल्ने विषयमा पहल गर्ने र आज खुल्न सक्ने बताएका थिए। शुक्रबार सभामुख देवराज घिमिरेसँगको छलफलमा समेत दाहालले आफ्नो तर्फबाट निर्णायक प्रयास गर्ने आश्वासन दिएका थिए। तर साँझसम्म दलहरूबीच छलफल नै हुन सकेन। सभामुख घिमिरेले पनि प्रधानमन्त्रीले सदन खोल्न पहल गर्ने बताएकाले आफू आशावादी रहेको बताए। तर सत्तारूढ दल र विपक्षी दलबीच अहिलेसम्म कुनै सहमति नभएको र दुवै पक्ष पुरानै अडान रहेको सभामुखको भनाइ छ। आवश्यकता अनुसार छलफलमा पनि जुट्ने, समय पनि निकाल्ने, यसलाई महत्त्व पनि दिने, तर त्यही ठाउँमा भइरहने, त्योभन्दा अगाडि नबढ्ने स्थिति भएकोले मैले नेताहरूलाई भनेको छु। यसकै लागि मात्रै त पहल गर्नुको पनि अर्थ भएन, भेट्नुको पनि अर्थ भएन,
बैठकका सङ्ख्या मात्रै थपेर केही भएन, यसले त हाम्रो ओज घट्ने भयो, यसको महत्त्व घट्ने भयो भन्ने कुरालाई पनि मैले नेताहरूसँग राखेको छु। तर दुवै पक्षका यो उच्च स्तरीय छानबिन समिति बनाउनुपर्छ भन्ने पनि बनाउनु पर्दैन भन्ने दुईटै पक्षका नेताहरूको एउटा साझा चिन्ता के रहेको छ भने संसद अवरोध गर्नु हुँदैन। सभामुख घिमिरेले सदन खोल्न सबै दल तयार देखिए पनि टुङ्गोमा पुग्न नसकेकोमा असन्तुष्टि जनाए। सुन तस्करी प्रकरणमा उच्चस्तरीय छानबिन समिति बनाउने वा नबनाउने भन्नेमा सत्तारूढ र विपक्षी दलबीच विवाद हुँदा साउन 10 गतेदेखि संसद अवरोध हुँदै आएको छ। प्रतिपक्षी एमाले उच्चस्तरीय समिति गठनको माग गर्दै आएको छ, तर सरकारले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले अनुसन्धान गरिरहेकाले अर्को समिति आवश्यक नभएको भन्दै आएको छ। चिकित्सा शिक्षा आयोगले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद CTVT ले प्रक्रिया पूरा नगरी दिएका 44वटा शिक्षण संस्थाको सम्बन्धन अस्वीकृत गरेको छ। प्रमाणपत्र तहको सामान्य चिकित्सा, रेडियोग्राफी, ल्याब टेक्नोलोजी, आयुर्वेद, फार्मेसी लगायत विषयको पठन पाठन हुने गरी CTVT ले 2079 साल असोजमा सम्बन्धन दिने निर्णय गरेको थियो। अघिल्लो महिना ती शिक्षण संस्थामा भर्ना आह्वान गरेपछि हालै चिकित्सा शिक्षा आयोगको बैठकले गैर कानुनी रूपमा सम्बन्धन दिएका ती संस्थाको सम्बन्धन अस्वीकृत गरेको हो। दियौँ भनेर पेश भएका संस्थाहरू हेर्दाखेरि त्यो करिब 43-44 संस्थाहरू भेटिए। आयोगलाई सम्बन्धनको लागि सिफारिसलाई पठाएको, तर त्यही बेलामा CTVT ले फेरि आफैले सम्बन्धन बाँडेको जुन स्थिति थियो त्यो चाहिँ प्रक्रियागत रूपमा नियमित नभएका संस्थाहरूको सम्बन्धन बाँडेको कुराहरू खारिज भएको छ। चिकित्सा शिक्षा सम्बन्धी शैक्षिक संस्थाको सम्बन्धनका लागि आयोगको पूर्व स्वीकृति लिनुपर्ने कानुनी व्यवस्था छ। अस्वीकृत भएका ती शिक्षण संस्थाको सम्बन्धनका लागि पुनः सुरुदेखि नै प्रक्रिया अगाडि बढाउनु पर्नेछ। CTVT ले भने प्रक्रिया पुर्याएर फेरि सम्बन्धनका लागि अगाडि बढाउने जनाएको छ। आर्थिक र अन्तर्राष्ट्रिय समाचार हामीसँग बाँकी नै छ। अर्थ र विकास। शेयरमा लगानीका लागि आवश्यक डिम्याट खाता 55 लाखभन्दा बढीले खोलिसकेका छन्। उद्योगीदेखि गृहिणीसम्म गरेर 20 लाख त सक्रिय लगानीकर्ता नै छन्। तर अर्थतन्त्रको ऐनाका रूपमा लिइने शेयर बजार 2 वर्षदेखि जहाँको त्यही छ। बजार उकास्न सरकार उदासीन हुँदा लगानीकर्ताले यो अवधिमा 18 खर्ब गुमाइसकेका छन्। 2078 भदौमा शेयर बजार हालसम्मकै उच्चतम बिन्दु 3198 अङ्कमा हुँदा बजार पुँजीकरण 48 खर्बभन्दा बढी थियो। तर नेपाल राष्ट्र बैंकले मौद्रिक नीति मार्फत शेयर कर्जामा कडाई गर्नुका साथै जोखिम भार बढाएर 150% पुर्याएपछि बजार ओह्रालो लाग्न सुरु भयो। यो 2 वर्षको अवधिमा लगानीकर्ताले 18 खर्ब गुमाइसकेका छन्। चालु आर्थिक वर्षको मौद्रिक नीति मार्फत राष्ट्र बैंकले नियम परिवर्तन गर्ने अपेक्षा लगानीकर्ताको थियो, तर त्यस्तो केही परिवर्तन नभएपछि उकालो लाग्न थालेको बजारले पनि लय समात्न सकेन। फलस्वरूप मौद्रिक नीति आएकै दिन 63 अङ्कले बढेको बजार दिगो हुन सकेन। लगानीकर्ताले खास गरी राष्ट्र बैंकका चाहिँ यो कर्जा सम्बन्धी नीतिहरू जुन छन्, मार्जिन लोन सम्बन्धी, ती नीतिहरू चाहिँ हटोस् भन्ने चाहन्छन्। त्यो हट्ने हो भने मार्केट राम्रैसँग मुभ हुन्छ, अगाडि बढ्छ, बढ्नु पनि पर्छ। बढ्दाखेरि पुँजी क्रिएट हुन्छ जुन अर्थतन्त्रको लागि आवश्यक हुन्छ। साथसाथै अर्थतन्त्रले पनि फङ्सन गर्नु पर्यो। अर्थतन्त्र पनि बढ्न नसक्नुमा राष्ट्र बैंकका कन्ट्र्याक्सनरी मोनेटरी पोलिसीहरू जिम्मेवार छन्। राष्ट्र बैंकको नीतिसँगै अर्थतन्त्रमा आएको सङ्कुचन र बैंकको ब्याज दरले समेत शेयर बजारलाई असर गरेको छ। ठ्याक्कै प्रेडिक्टेबल हुन्छौ नि, स्थायी रूपले यस्तै हुन्छ भनेर भन्न सक्ने अवस्था त कसको मात्रै हुँदो रहेछ भने अलि ठुलो परिमाणमा लगानी गर्ने र त्यो पनि लामो समयका लागि लगानीकर्ताहरूको लागि चाहिँ हो भलो कुरा रहेछ। छोटो समयको लागि थोरै पैसा लिएर जानेहरूको लागि चाहिँ त्यति सुखद खबर छैन र सङ्ख्यात्मक रूपले थोरै पैसा लिएर छोटो समयको लागि लगानीहरूको सङ्ख्या बढ्या हुनाले हामीले जहिले पनि यो गुनासो चाहिँ सुन्नुपर्ने परिस्थिति छ। शेयर बजार पुँजी निर्माण गर्ने साधन भए पनि सरकारले सुधारको प्रयास नगर्दा राजस्वमा समेत असर परेको छ। जुन दिनबाट पुँजी बजार घट्न थाल्यो त्यही दिनदेखि रेभेन्यूको बढोत्तरी चाहिँ क्रमशः घट्न लागेको छ। पुँजी बजार बिस्तारै भनेपछि यसले त थाहा पाइसकेको रहेछ नि पहिले, अब अर्थतन्त्रका बाह्य क्षेत्र र आन्तरिक क्षेत्र पनि सकारात्मक छैनन् भन्ने कुरो उसले मापन गरिसकेको। अहिले पनि तपाईँले हेर्नुभयो भने पुँजी बजारले एउटा गति लिनुपर्छ, अर्थतन्त्रले गति लिन्छ भन्ने हो भने पुँजी बजारले गति लिन्छ।
राष्ट्र बैंकले लिएको नीतिले लगानीकर्तामा सकारात्मक मनोविज्ञान बनाउन नसक्दा बजार 2 वर्षदेखि न्यूनतम बिन्दुमै अड्किएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ भरत रावल, काठमाडौँ। मैथिली संस्कृतिको मौलिक पर्वका रूपमा चिनिने झुलनोत्सव मध्य प्रदेशका सबैजसो जिल्लामा सुरु भएको छ। प्रत्येक वर्ष साउन शुक्ल तृतीयादेखि मनाइने झुलनोत्सव पर्वको रमझमले मधेसका मठ मन्दिर उल्लासमय भएको छ। मिथिलावासीले यो पर्वलाई गौरवका साथ मनाउने गरेका छन्। झुलनोत्सवको अवसरमा प्रत्येक मठ मन्दिरमा मणिपर्वत पर्वको पूजा आजा गरिन्छ। राम र सीताको शुभ विवाहकै पालादेखि मनाइदै आएको विश्वास रहेको यो पर्वमा 1 महिनासम्म भगवान र उनका सखीहरूको मणिपर्वतमा झुला झुलाइन्छ। भगवान श्री राम महारानी जानकी और ये हेमा क्षेमा बड़ोरहा पदगंधा चारुशिला चंद्रकला सखी सब है। अब इन सब के साथ में छुट्टी मनाते हैं और 1 महीना झूला वहाँ पर मणि पर्वत में झूलते हैं। रामलीला होते, रामायण होते, रामधुन कीर्तन जैसे होते, हाँ समय समय से विश्रामों होते। यो पर्व मिथिला बाहेक भारतको वृन्दावन, मथुरा र अन्य ठाउँमा पनि धुमधामका साथ मनाइन्छ। अब जनमत। हाम्रो प्रश्न छ, शेयर लगानीकर्ताको मनोबल किन खस्किएको होला? ए आर्थिक मन्दीको असर, बी मौद्रिक नीतिको प्रभाव र सी लगानीकर्तामा ज्ञानको कमी। जनमतको अन्तिम परिणाम साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब अन्तर्राष्ट्रिय समाचार। उत्तरी युक्रेनी सहर चेर्निहिभमा रुसी क्षेप्यास्त्र प्रहारबाट 6 वर्षीय बालिका सहित 7 जनाको मृत्यु भएको छ। क्षेप्यास्त्र प्रहारबाट 144 जना घाइते भएका र तीमध्ये 25 जनाको अवस्था नाजुक रहेको युक्रेनी अधिकारीहरूले जनाएका छन्। घाइते मध्ये केही चर्चमा अर्थोडक्स क्रिस्चियन बिदा मनाइरहेका मध्येका हुन्। क्षेप्यास्त्र प्रहारबाट एउटा विश्वविद्यालयका केही भवनमा पनि क्षति पुगेको छ। क्षेप्यास्त्र हमलाले सहरको थिएटरमा निकै क्षति पुगेको छ। सो थिएटर ड्रोन उत्पादकहरूको सम्मेलन भइरहेको थियो। युक्रेनी आन्तरिक मन्त्रीका अनुसार सम्मेलनमा सहभागी सबै समयमै सुरक्षित स्थानमा पुगेका हुनाले त्यहाँ कुनै मानवीय क्षति भने भएन। संयुक्त राष्ट्रले सो क्षेप्यास्त्र प्रहारलाई अमानवीय भनेको छ। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले घटनालाई आतंकवादी हमलाको संज्ञा दिँदै युक्रेनले सही जवाफ दिने चेतावनी दिएका छन्। चेर्निहिभ युक्रेनको बेलारुससँगको सीमानाबाट करिब 50 किलोमिटरको दूरीमा पर्दछ। फेब्रुअरी 2022मा प्रारम्भ भएको युक्रेनमाथि रुसको हमलाका सुरुवाती दिनमा यो सहर रुसी सेनाको कब्जामा थियो। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।